अब नेपाल टेलिकम। नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। नागरिकता विधेयकमा राष्ट्रिय सहमति कायम गर्न कांग्रेस र एमालेलाई राष्ट्रपतिको सुझाव। राष्ट्रपतिबाट फिर्ता विधेयकमाथिको संसदीय समितिको छलफलमा दलीय मतान्तर। त्रिभुवन विश्वविद्यालयको घटनालाई लिएर सदनमा प्रतिपक्षी दलको विरोध। समस्या तत्काल समाधान गर्न सरकारलाई संसदको रुलिङ। गठबन्धन दलहरूबीच सीट बाँडफाँड 2 दिनमा टुङ्गिने माओवादी अध्यक्षको दावी। केन्द्रबाट गठबन्धन नगर्ने तर दलहरूसँग चुनावी तालमेल गर्न सकिने एमालेको निर्णय। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा समानुपातिक प्रणालीमा भाग लिने दलको सूची सार्वजनिक। राजनीतिक दलले असोज 2 र 3 गते बन्द सूची पेश गर्नुपर्ने। दर खाँदै यस वर्षको तीज आज राति सुरु हुँदै। व्रतको अघिल्लो दिन खाने दर महिना दिन अघि नै खानु फजुल खर्चको विकृति भन्दै सर्वसाधारणबाट आलोचना। नासाद्वारा चन्द्रमासम्म पुग्ने विशाल रकेट प्रक्षेपणको तयारी अन्तिम समयमा स्थगित। इन्जिनमा समस्या देखिएपछि आज गर्न लागि परीक्षण प्रक्षेपण स्थगित। र खेल नियम विपरीतको आचरण देखाएको भन्दै एएफसीद्वारा नेपाललाई अनुशासनको कार्यवाही। मुख्य प्रशिक्षक अलमुताइरीले नियम मिच्दा झन्डै 9 लाख रुपियाँ जरिवाना। समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकको विषयमा राष्ट्रिय सहमति कायम गर्न नेपाली कांग्रेस र नेकपा एमालेका नेतृत्वहरूलाई सुझाव दिनुभएको छ। राष्ट्रपतिसँग आज प्रधानमन्त्री तथा कांग्रेस पार्टी सभापति शेरबहादुर देउवा नेतृत्वको टोलीले भेट गरी समसामयिक विषयमा पनि विचार विमर्श गर्ने क्रममा राष्ट्रपतिले यस्तो सुझाव दिनुभएको राष्ट्रपतिका संचार सल्लाहकार टीका ढकालले जानकारी दिनुभयो। नेपाली कांग्रेसको टोलीमा पार्टी उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र कांग्रेस नेता तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की रहनु भएको ढकालले बताउनु भएको छ। भेटवार्तामा कांग्रेस सभापति देउवाले विधेयकमा राष्ट्रिय सहमति कायम अधिकतम प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको सल्लाहकार ढकालले जानकारी दिनुभयो। नेपाली कांग्रेसको प्रतिनिधि मण्डलको भेटपछि आज साँझ नेकपा एमालेको टोलीले पनि राष्ट्रपतिलाई भेटेको थियो। एमालेको टोलीको नेतृत्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गर्नुभएकोमा टोलीमा उपाध्यक्षद्वय सुभाष नेमवाङ र रामबहादुर थापा तथा महासचिव शंकर पोखरेल सहभागी रहनु भएको थियो। एमालेको टोलीलाई पनि राष्ट्रपति भण्डारीले नागरिकताको विषयमा राष्ट्रिय सहमति बनाउने कुरामा दलहरूसँग संवाद बढाउन सुझाव दिनुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यसैबीच प्रमाणीकरणका लागि पठाइएकोमा राष्ट्रपतिबाट सन्देशसहित फिर्ता आएको नेपाल नागरिकता ऐन पहिलो संशोधन विधेयक संसदीय समितिमा छलफल सुरु भएको छ। हिजो राष्ट्रिय सभाले नागरिकता ऐन संशोधन विधेयकलाई विधान व्यवस्थापन समितिमा पठाएपछि समितिले छलफल थालेको हो। नागरिकता ऐनलाई संशोधन गर्न बनेको अध्यादेशको विधान व्यवस्थापन समितिमा छलफल सुरु भएको छ। छलफलका क्रममा विधेयकमा छलफल गर्ने प्रक्रियाका बारेमा सत्ता र प्रतिपक्ष विभाजित देखिएका छन्। सत्तारूढ दलका सांसदहरूले विधेयकमा भएको विषयलाई जस्ताको तस्तै पारित गर्नुपर्ने धारणा राख्नु भएको छ। प्रतिपक्ष दलका सांसदहरूले पनि राष्ट्रपतिले केही विषयमा सुझाव दिँदै विधेयक फिर्ता गर्नुभएकाले राष्ट्रपतिले चासो राख्नु भएको विषयलाई सम्बोधन गर्नुपर्ने धारणा राख्नु भएको थियो। अस्वीकृत भइसकेका संशोधनहरूमाथि छलफल हुन्छ। फुल हाउसबाट अस्वीकृत भइसकेका संशोधन हाम्रा सार्वभौमिक संशोधन गर्दा हुन्छ। त्यो संसदीय प्रक्रियामा त्यो त कहीँ हुँदैन। दुनियाँमा कहीँ नहुने कुरा गरेर हामीसँग अल्बनिया किन खोजिरहेछौँ? यो विषय धेरै संवेदनशील विषय हो। त्यसैले एकदम छोटकरीमा भनेर भन्ने भन्दा पनि यसलाई एकदमै गहन रूपमा छलफलमा भाग लिन दिनुपर्छ, छलफल गर्नुपर्छ। यो विषय चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले भने विगतमा आएका अध्यादेश र 2063 को अन्तरिम संविधानले गरेको व्यवस्था अनुसार नै नागरिकता विधेयक आएको समितिलाई जानकारी दिनुभयो। संवैधानिक व्यवस्था अनुसार कोही पनि नागरिकताबाट वञ्चित नहुन् भन्ने उद्देश्य अनुसार नै विधेयक आएकाले विधेयकलाई जतिसक्दो चाँडो पारित गर्नुपर्नेमा जोड दिनुभएको थियो। नागरिकता सम्बन्धी विधेयकको कानुनको अभावमा सबै नेपाली नागरिकहरूलाई नागरिकता प्रदान गर्न सकिएको छैन। संविधानले निर्दिष्ट गरेको
संविधानले स्थापित गरेका नागरिकता प्राप्त गर्ने नागरिकहरूलाई पनि नागरिकता दिन सकिएको छैन। गत साउन 6 गते संघीय संसदबाट नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2079 पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुगेको थियो। तर साउन 29 गते राष्ट्रपति भण्डारीले सो विधेयक प्रमाणीकरण नगरी आफ्नो सन्देशसहित फिर्ता पठाउनु भएको थियो। राष्ट्रपतिले फिर्ता गर्नुभएको सो विधेयकलाई प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गरिसकेको छ। विधान समितिले राष्ट्रपतिले दिनुभएको सन्देशसहितको प्रस्तावलाई संशोधन गरेर प्रतिवेदन बुझाउँछ वा जस्ताको तस्तै राष्ट्रिय सभामा टेबल गर्छ, छलफलको क्रममै छ। त्रिभुवन विश्वविद्यालयको समस्या तत्काल समाधान गर्न सभामुख अग्निप्रसाद सापकोटाले सरकारलाई निर्देशन दिनुभएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै नेकपा एमालेका सांसद प्रदीप गेवालीले त्रिभुवन विश्वविद्यालयमा सरकारको संरक्षणमा अराजक भएको भन्दै सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराएपछि सभामुखले रुलिङ गर्नुभएको हो। बैठकमा नेकपा एमालेका सांसद गेवालीले विश्वविद्यालयमा भएको गुण्डागर्दीबारे कुलपति समेत रहनुभएका प्रधानमन्त्री मौन बनेको भन्दै आपत्ति जनाउनु भएको थियो। यसबारे गृहमन्त्री, शिक्षा मन्त्री वा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने भन्दै सांसद गेवालीले रुलिङको माग गर्नुभएको थियो। त्यसो नगरिए सभाको गतिविधि अगाडि बढ्न नसक्ने भन्दै एमाले सांसदहरू उठेपछि सभामुखले रुलिङ गर्नुभएको हो। 3 वर्ष अघि धर्मकान्त बास्कोटा उपकुलपति नियुक्त भएदेखि नै विश्वविद्यालयमा तालाबन्दी, तोडफोड र अवरोध गर्दै आइएको छ। यो अवधिमा 300 दिन त्रिवीमा तालाबन्दी भएको छ। विद्यार्थीहरूमाथिको धरपकड, हुबहु प्रश्नपत्र छापिएको विषयदेखि नेतृत्व बदल्नुपर्ने सम्मका माग विद्यार्थीहरूले राख्दै आएका छन्। प्रतिनिधि सभाको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि पनि विचार गरियोस् भन्ने प्रस्ताव आज पेश भएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले सो प्रस्ताव पेश गर्नुभएको हो। सो विधेयकमाथि छलफल भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबारसम्ममा गठबन्धन बीच सीट बाँडफाँटमा सहमति हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष प्रचण्डले 20 गतेसम्ममा क्षेत्र र प्रदेशको टुङ्गो लाग्ने र 25 गतेसम्ममा पार्टीका तर्फबाट उम्मेद्वार टुङ्गो लाग्ने जानकारी दिनुभयो। उम्मेद्वार टुङ्गो लगाउने विषयमा स्थानीय तहको जस्तो नहुने भन्दै उहाँले प्रदेश र संघमा व्यवस्थित रूपमा उम्मेद्वार टुङ्गो लगाउने बताउनुभयो। अर्को प्रसंगमा अध्यक्ष प्रचण्डले शान्ति प्रक्रिया टुङ्गो लगाउन केही दल बाधक बन्न खोजेको आरोप समेत लगाउनुभयो। यही गठबन्धनमा संख्या टुङ्ग्याउँछौँ पहिलो स्टेप। दोस्रो स्टेप 20 गतेसम्म हाम्रो टार्गेट भनेको 20 गतेसम्म कुन क्षेत्र माओवादीलाई, कुन कांग्रेसलाई, कुन समाजवादीलाई, कुन जसपालाई, कुन जनमोर्चालाई हामी क्षेत्र र प्रदेश कुन कुन क्षेत्र र कुन कुन प्रदेश कुन पार्टीले पाउने भन्ने 20 सम्म टुङ्ग्याउँछौँ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आगामी निर्वाचनमा आफूहरूले केन्द्रबाट गठबन्धन नगर्ने तर दलहरूसँग तालमेलका लागि बाटो खुला रहेको बताउनु भएको छ। आज काठमाडौँमा नेकपा एमालेले गरेको पत्रकारसँग अन्तर्संवाद कार्यक्रममा महासचिव पोखरेलले परिस्थितिका आधारमा निर्वाचन क्षेत्रमा भने तालमेल हुन सक्ने सम्भावना रहेको बताउनुभयो। उहाँले संक्रमणकालीन अवस्थामा राजनैतिक दलहरूले एउटै मोर्चाबाट लडाईँ लडेको स्मरण गर्दै मुलुक स्थायित्वको चरणमा भएकोले आफ्नो नीति र सिद्धान्तका आधारमा चुनाव लड्नुपर्ने बताउनुभयो। त्यस्तै एमालेले भावी प्रधानमन्त्रीका रूपमा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अघि सारेको बताउनुभयो। महासचिव पोखरेलले दलहरूले घेराबन्दीमा पारेर जबरजस्ती प्रधानमन्त्रीबाट हटाएको आरोप लगाउँदै अब एमालेले पार्टी अध्यक्ष ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि सारिएको बताउनुभयो। यस्तै महासचिव पोखरेलले पछिल्लो समय नागरिकता विधेयकसँग जोडेर राष्ट्रपतिको राजीनामाको विषय हल्ला मात्र भएको बताउनुभयो। विधेयक राष्ट्रपति कहाँ पुगि नसकेको भन्दै त्यसबारे राष्ट्रपतिले के गर्ने भन्ने विषयमा टिप्पणी गर्न तत्काल आवश्यक नरहेको उल्लेख गर्नुभयो। सर्वोच्च अदालतले नागरिकता जस्तो विषय अध्यादेशका माध्यमबाट जारी गर्नु हुँदैन भनेर फैसला गरेको पृष्ठभूमिमा संसदीय प्रक्रिया पूरा नगरिकन फास्ट ट्र्याकको बाटोबाट नागरिकताको विषय निरूपण गर्ने 5 दलीय गठबन्धनको भुटुकीप्रति आफ्नो असहमति हो।
कार्यक्रममा एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालले आगामी निर्वाचनमा बहुमत ल्याउनका लागि आफ्नो पार्टीका हरेक सदस्यलाई 2 मत थप गर्ने गरी अघि बढ्ने रणनीति तय गरेको जानकारी दिनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आगामी निर्वाचनमा 100 सिटभन्दा कम सिटमा नेपाली कांग्रेसले गठबन्धन गर्न नसक्ने बताउनु भएको छ। विराटनगरमा कांग्रेस क्षेत्रीय समिति मोरङले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै नेता कोइरालाले कुनै पनि क्षेत्रमा कांग्रेस नछुट्ने गरी गठबन्धन गर्नुपर्ने बताउनु भयो। उहाँले स्थानीय तहमा भएको गठबन्धन सही या गलत जे भए पनि परिणाम राम्रो आएको भन्दै गठबन्धनको मर्म भनेको एमालेले गरेको असंवैधानिक कदम रोक्ने मात्रै भएकोमा जोड दिनुभयो। अब कांग्रेसलाई बलियो बनाउन सबै क्षेत्रमा कांग्रेसका उम्मेदवार हुनुपर्ने उहाँको भनाइ छ। यदि गठबन्धनमा गएको छ हामीले एक दुईवटा कुरा यो गठबन्धनको उसमा हामीले राखेका छौँ। हामीले के भनिरहेका छौँ भने 100 सिट भन्दा कम हामीले गठबन्धन गर्न हुँदैन भन्ने हामीहरूको मान्यता। समाचारको क्रम जारी छ, केही बेर विश्राम। अब बाँकी समाचार। निर्वाचन आयोगले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा समानुपातिक प्रणालीमा भाग लिनका लागि निवेदन दिने दलको सूची सार्वजनिक गरेको छ। आयोगको कार्यालयमा रहेको समानुपातिक निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिने दलको सूची सार्वजनिक गरिएको हो। प्रतिनिधि सभा सदस्यको समानुपातिक तर्फ 76 दलबाट 68 निवेदन परेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। त्यसैगरी प्रदेश सभा सदस्यको समानुपातिक तर्फको सूची पनि सार्वजनिक गरिएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। बढी दलहरूले समेत संयुक्त रूपमा निर्वाचनमा प्रतिस्पर्धा गर्ने गरी समूह बनाएर दिएको हुनाले निवेदन संख्या 68, दल संख्या 76, त्यस्तै 1 नम्बर प्रदेशमा निवेदन संख्या 55, दल संख्या 63, त्यस्तै मध्य प्रदेशमा निवेदन संख्या 59, दल संख्या 67, लुम्बिनी प्रदेशमा निवेदन संख्या 58, दल संख्या 66, गण्डकी प्रदेशमा निवेदन संख्या 52, दल संख्या 60, लुम्बिनी प्रदेशमा निवेदन संख्या 54, दल संख्या 62, कर्णाली प्रदेशमा निवेदन संख्या 49, दल संख्या 57 र सुदूरपश्चिममा निवेदन संख्या 50 र दल संख्या 58। आयोगले समानुपातिकतर्फ निवेदन दिन हिजोसम्मका लागि समय तोकेको थियो। निवेदन दर्ता गराएका राजनैतिक दलले असोज 2 र 3 गते बन्द सूची पेश गर्ने आयोगले जनाएको छ। त्यसैगरी आयोगले मतदाता विवरण यही भदौ 12 गते वडा स्तरमा प्रकाशन गर्न लागेको छ। नामावली उपर दावी विरोधका कार्यक्रम सम्पन्न गरी भदौ 24 गते आयोगमा विवरण पठाउने समय सीमा दिएको छ। आयोगले प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनलाई लक्षित गरी मतदाता नामावली अद्यावधि कार्यक्रम सञ्चालन गरेको छ। देशका सबै वडाहरूमा मतदाता नामावली टाँस भएको छ। अब त्यसमा तपाईको 4-5 दिनको समय दावी विरोध, उजुरी, मृतक हटाउने लगायत र त्रुटि सच्याउने लगायतका कुराहरूको लागि समय दिएको छ। मतदाता नामावली अद्यावधिकको काम सकेर भदौ 31 गते आयोगले अन्तिम मतदाता नामावली स्वीकृत गरी वेबसाइटमा प्रकाशन गर्ने कार्यक्रम तय गरेको छ। नेपाली कांग्रेस राष्ट्रिय सभाका लागि संसदीय दलको नेतामा रमेशचंद रायमाझी मनोनयन हुनुभएको छ। कांग्रेस सभापति एवं संसदीय दलका नेता तथा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सभाका सदस्य रायमाझीलाई आज राष्ट्रिय सभाका लागि संसदीय दलको नेतामा मनोनयन गर्नुभएको कांग्रेस संसदीय दलका निजी सचिव केशव राज जोशीले जानकारी दिनुभयो। देउवाले दलको विधान संशोधन तथा परिमार्जन सहित 2074 को धारा 12 को उपधारा 1 बमोजिम राष्ट्रिय सभाका लागि संसदीय दलको नेतामा मनोनयन गर्नुभएको हो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग नेपाल स्थित भारतीय दूतावासकी उपप्रमुख नामग्या सी खाम्पाले शिष्टाचार भेट गर्नुभएको छ। नामग्या अफ्रिकी मुलुक केन्याका लागि भारतको नयाँ राजदूतका रूपमा पदभार ग्रहण गर्न जान लाग्नुभएकाले शिष्टाचार भेट भएको संचार मन्त्रालयले जनाएको छ।
कर्णाली प्रदेशमा थपिएका नेकपा माओवादी केन्द्रका 2 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मुख्यमन्त्री जीवनबहादुर शाहीको सिफारिसमा आज प्रदेश प्रमुख तिलक परियारले आर्थिक मामिला तथा योजना मन्त्री कृष्ण शाह र जलस्रोत तथा ऊर्जा विकास मन्त्री रातो कामीलाई शपथ गराउनु भएको हो। यसअघि माओवादीले सरकारमा सहभागी 2 मन्त्री बिन्दमान बिष्ट र गणेश प्रसाद सिंहलाई फिर्ता बोलाएर मन्त्री बन्न बाँकी सांसद शाह र कामीलाई मन्त्रीका लागि मुख्यमन्त्री समक्ष सिफारिस गरेको थियो। काठमाडौँ महानगरपालिकाले पार्किङको नक्सा पास गरेर व्यापारिक प्रयोजनमा भाडामा लगाइएका भवनहरूको बेसमेन्ट खाली गराई पुनः पार्किङ राख्ने अभियान सुरु गरेको छ। काठमाडौँ उपत्यकामा पार्किङको समस्या विकराल बन्दै गएपछि महानगरपालिकाले ठूला भवनका अन्डरग्राउन्ड पार्किङको खोजी गर्न थालेको हो। यो दृश्य न्युरोड स्थित सूरज आर्केड भवनको हो। यहाँ अहिले व्यापारीहरूलाई खास गरी बेसमेन्टमा राखिएका सामान सार्न निकै चटारो परेको छ। व्यापारीहरूलाई थाहा छ समयमै सामान नसारे डोजर चल्न यहाँ पनि सुरु हुन्छ, किनकि उनीहरूले देखेका छन् अल्फाबिटा लगायत भवनहरूमा भएको घटना। काठमाडौँ महानगरपालिकाले अनुमति बिना बनाएका व्यापारिक संरचना हटाउन सुरु गरेपछि अहिले ती ठाउँमा रहेका व्यापारीहरूलाई सामान बचाउन चटारो परेको हो। महानगरपालिकाले पटक पटक समय दिएर सूचना निकाले पनि व्यापारीहरूले अटेर गरेपछि अहिले महानगरको टोली अनुमति बिना बनाएका व्यापारिक संरचना हटाउन स्थलगत रूपमै पुगेर निर्देशन दिइरहेका छन्। टोलीले अहिले बसन्तपुर प्लाजा, सूरज आर्केड, चन्द्र प्लाजा, चन्दा चकोरी, मखन प्लाजा र पिनर्स भवनमा बेसमेन्ट खाली गराउन अभियान नै चलाइरहेको छ। व्यापारीहरूले पूर्ण 24 घण्टाको समय मागेपछि महानगरले मंगलबारसम्म समय दिएको छ। भवनको नक्सा पास भए अनुसार प्रयोग नभएको पाइएपछि काठमाडौँ महानगरपालिकाले 1 हप्ता अघिबाट कारबाही प्रक्रिया सुरु गरेको हो। व्यावसायिक भवनका अन्डरग्राउन्ड पार्किङ खुलाउन महानगरले संरचनाहरू भत्काएका हुन्। नयाँ बानेश्वर चोक क्षेत्रबाट सुरु गरेको महानगरले अहिले काठमाडौँको विभिन्न ठाउँमा पुगिसकेको छ। नक्सा विपरीत प्रयोजन हुँदै आएको अन्डरग्राउन्ड नक्सा पास भए अनुसार नै प्रयोग गर्न 35 दिन अगाडि महानगरले सूचना जारी गरेको थियो। सो सूचनामा अटेर गरे कानून बमोजिम कारबाही गर्ने भनिए पनि घरधनीले कुनै चासो नदेखाएका कारण महानगरले भत्काउन सुरु गरेको हो। महानगरको तथ्याङ्क अनुसार महानगरभित्र त्यस्ता अटेर गरेर व्यापार व्यवसायमा प्रयोग गरेका घर तथा भवनहरू 300 भन्दा बढी संख्यामा रहेको छ। हालसम्म 11वटा भवनको बेसमेन्ट भत्काइसकेको महानगरपालिकाले जनाएको छ। क्यामेरामा विनिता रिजालको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। प्रहरीले ललितपुरको सानेपामा रहेको खाद्य गोदाममा छापा मारी सिलबन्दी गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अनुमति बिना भारतबाट चामल ल्याएर अवैध रूपमा प्याकेजिङ गर्ने र बजार पठाउने सेन्चुरी फुड प्याकेजिङ एन्ड प्रोसेसिङ उद्योग प्रालीमा छापा मारेर सिलबन्दी गरेको हो। सो क्रममा प्रहरीले सञ्चालक एस अग्रवाल र अन्य 1 जनालाई पक्राउ गरेको छ। सो क्रममा म्याद गुज्रेको चामल पनि बरामद गरिएको छ। यस्तै गोदामबाट विभिन्न ब्रान्डको नाम दिएर जीरा मसिनो र लङ ग्रेन चामलको प्याकेजिङ हुने गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी कृष्ण चन्दले जानकारी दिनुभयो। त्यस्तै खाद्यका अधिकारीहरूले गोदाममा रहेको चामलको नमुना समेत लिएका छन् र यसको गुणस्तरका विषयमा थप अनुसन्धान हुने बताइएको छ। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम। अब बाँकी प्रसङ्ग। तीजको व्रत बस्दा भोक नलागोस् भनेर आज राति दर खाएर यस वर्षको तीज सुरु हुँदैछ। तर केही सहरियाहरूले भोलि बस्ने व्रतका लागि खानु पर्ने दर करिब 1.5 महिनादेखि नै खाइरहेका छन्। सरकारी कार्यालयहरूमा पनि तीजै नआई दर खाने विकृति देखिएको टिप्पणी गरिएको छ। महाकवि कालिदासले के भन्नुभएको छ भने शरीर माध्यम खलु धर्म साधनम। पहिले शरीर हेर्नु पर्यो हामीले। शरीर स्वस्थ छ भने एकदम निराहार लिने, नभए अब आजभोलि त एकदम वायुमा विकृति आएको छ, जल प्रदूषण छ, खाद्य वस्तु हरेक दूषित छन्। त्यसैले यसको निम्ति आफ्नो शरीर हेरेर चाहिँ हामीले व्रत बस्नु पनि पर्दछ। तीजको व्रत सक्नेले निराहार बस्ने भएकाले अघिल्लो दिन व्रतालुहरूले शक्ति प्राप्तिका लागि मिठा मिठा एवं अडिलो परिकार दरका रूपमा खाई व्रतका लागि पूर्व तयारी गर्छन्।
विशेष गरी माइती एवं दाजुभाइले छोरी चेली दिदी बहिनीलाई पोलाई दर खुवाउने प्रचलन रहिआएको छ। दरका रूपमा विशेष गरी दूधबाट बनेका शुद्ध परिकार खाइन्छ, जसले व्रतका दिन अडिलो बनाउँछ। नेपाली बृहत शब्दकोशले दर शब्दको अर्थ तीजको अघिल्लो रात खाने दरिलो विशेष भोजन भनेको छ। शब्दकोशको यो अर्थको अनर्थ लाग्ने गरी अहिले राजधानी लगायतका ठूला शहरमा तीजको महिनौं अघिदेखि दर खाने प्रचलन बढेको छ। तीजमा व्रत बस्ने व्रतालुलाई आड होस् भन्ने उद्देश्यले दर खाने परम्पराको विकास भएको हो। वैदिक सनातन हिन्दू धर्म अनुसार भाद्र शुक्ल तृतीयाका दिन तीज पर्व मनाइन्छ। त्यसको अघिल्लो रात दर खाने संस्कृति सनातनदेखि नै चल्दै आएको हो। यो परम्परामा केही वर्ष अघिदेखि भने विकृतिको सुरुवात भएको छ। संस्कृतिविदहरू तीजका नाममा सुरु भएको यो विकृतिलाई रोक्नुपर्ने बताउनुहुन्छ। दर भनेकै दरिलो खाने हो र हाम्रा शास्त्रहरूमा दर खाने दिन भनेर प्रष्टै बताइएको छ। अब महिनौ दिन 2 महिना अगाडिदेखि नै दर खानु चाहिँ त्यो नेपाली संस्कृतिमा भित्रिएको विकृति हो। त्यसलाई हामी सचेत नागरिकहरूले नै त्यसलाई कम गर्दै लानुपर्छ। किनभने हामीले संस्कृतिलाई पाल्नु छ रोजेर, विकृतिलाई फाल्नु छ खोजेर। तडक भडकका रूपमा मनाइने यस्तो विकृतिले फजुल खर्च बढाएको छ। विकृतिका रूपमा मौलाएको तीज भोजले होटेल र पार्टी प्यालेस व्यवसायीलाई भने फाइदा भए पनि संस्कृतिलाई भने विकृत बनाएको छ। तीजको 2 महिना अघिदेखि दर खाएर देखाउँदा विपन्न वर्गका मानिसलाई भने पर्व मनाउन मुस्किल हुने गरेको छ। समाजमा दर भनेको 1 महिना अघिदेखि नै खानुपर्ने रहेछ भने गलत सन्देश गएको संस्कृतिविद डाक्टर कान्ता भट्टराई बताउनुहुन्छ। हरेक चाडपर्वहरू भड्किलो बन्दै गएका छन्, जसले गर्दा घरका अग्रजलाई पनि एउटा भारको महसुस भएको छ। हाम्रा पर्व हामीलाई भार दिन आएका होइनन्, हामीलाई दुःख दिन आएका होइनन्। यो पर्व त हामीलाई उत्साह थप्न आएका हुन्, हामीलाई उमङ्ग थप्न आएका हुन्, हामीलाई ऊर्जा थप्न आएका हुन्। पाश्चात्य संस्कृतिबाट आएको यो विकृतिलाई हामी अग्रज व्यक्तित्व नै लागेर यस्ता विकृतिलाई परास्त गरौँ र आफ्नै पूर्वीय दर्शनलाई हामीले फैलाउनु नै अत्यन्त उपयोगी हो। व्रतको अघिल्लो दिन घाम अस्ताएदेखि नै व्रतालुहरूले शुद्ध खानेकुरा मात्र खानुपर्ने शास्त्रीय नियम रहेको धर्मशास्त्रविदहरूको भनाइ छ। उपभोगवादी संस्कृतिले हाम्रा चाडपर्व र संस्कृति पछिल्लो समय बोझ बनिरहेका छन्। देखासिकीकै लागि आयातित वस्त्र र श्रृङ्गारका सामग्री र खाद्य वस्तुको उपभोगले स्वास्थ्यमा हानि गर्नुका साथै अर्थतन्त्रमा नै असर गरिरहेको संस्कृतिविदहरू बताउँछन्। पछिल्लो समय हुने खानीले रवाब देखाउने माध्यम चाडपर्व बन्न थालिसकेकाले यसप्रति सबै सजग पो हुने हो कि? क्यामेरामा शिव पङ्गिनीका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, काठमाडौँ। प्रसंग तीजकै छ। पशुपति क्षेत्र विकास कोषले यस वर्षको हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथको दर्शनमा आउने व्रतालु भक्तजनका लागि सहज बनाउन पूर्वी ढोका पनि खोल्ने भएको छ। पशुपतिनाथको पूर्वी ढोका विक्रम सम्वत 2065 पछि पहिलो पटक खुला गर्न लागि हो। पशुपतिनाथको मूल भट्ट परिवर्तन गर्ने 2065 को घटनापछि पूर्वी ढोका बन्द गरिएको थियो। यस वर्ष कोटेश्वर 3 कुने सिनामंगल क्षेत्रबाट आउने भक्तजनका लागि तिलगंगा पर्यटक टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर आर्यघाट क्षेत्र हुँदै पूर्वी ढोकाबाट पशुपतिनाथ मन्दिर प्रवेश गर्ने व्यवस्था गरिएको कोष संस्कृति संरक्षण महाशाखा प्रमुख गौरीशंकर पराजुलीले जानकारी दिनुभएको छ। जुम्लामा उत्पादन हुने स्याउले उचित मूल्य पाउन नसकेको भन्दै बजारीकरण गरिदिन किसानहरूले सरकारसँग अनुरोध गरेका छन्। जुम्लाको प्राङ्गारिक स्याउ देशभरका शहर बजारमा पुग्ने गरेको भए पनि आफूहरूले उचित मूल्य पाउन नसकेको किसानहरूको गुनासो छ। जिल्लाभरि उपयुक्त भूगोल भएको जुम्लामा हालसम्म जम्मा 3000 हेक्टर क्षेत्रफलबाट मात्रै स्याउ उत्पादन भएको पाइन्छ। वार्षिक सरदर उत्पादन 9000 मेट्रिक टन हुने गरेको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। यो वर्षको उत्पादनले जिल्लामा 50 करोड रुपैयाँको आमदानी हुने कार्यालयको अनुमान छ। पछिल्लो समय उत्पादनमा वृद्धि भइरहेको भए पनि जुम्ली स्याउको बजारीकरण व्यवस्थित भएको छैन, जसका कारण किसानले सस्तो मूल्यमा स्याउ बिक्री गर्नुपर्ने बाध्यता रहेको छ। मूल्य नपाउनुको कारण के भन्दाखेरि अब जस्तो कुनसँग हिँडेर हामीले स्याउ जस्तो स्याउ कलर दिएपछि लग्ने कि कसरी लग्ने त्यो नगरपालिकाले
अब त्यहाँको ठाउँले भन्नु पर्यो यति समयमा स्याउ हामीले लग्नुपर्छ नोटिस निकाल्नु पर्यो। पश्चिम नेपालका दुई ठूला सहर सुर्खेत र नेपालगञ्जमा जुम्लाको अधिकांश स्याउ पुग्ने गरेको छ। सीमित मात्रामा राजधानी लगायतका ठूला सहरहरूमा समेत जुम्लाको स्याउ पुग्ने गरेको छ। तर एकै समयमा धेरै स्याउ सुर्खेत नेपालगञ्जका मण्डीहरूमा पुग्नाले मूल्य घट्ने अवस्था आएको मण्डी सञ्चालकहरू बताउँछन्। किसानले त टिपेर पठाउनु भयो, हामीलाई घाट लाग्छ नि त, हामी बेच्ने सब्जीलाई ल्याउने जो खरिद्ने व्यापारी हुन् उहाँलाई पनि घाट लाग्छ र हामीलाई पनि घाट लाग्छ। उत्पादन वृद्धिमा राज्य र किसानले लगानी वृद्धि गरेका भए पनि व्यवस्थित बजारीकरणका लागि ध्यान नदिएका कारण उचित मूल्य नपाएको किसानहरू बताउँछन्। शीत भण्डारणको व्यवस्था नभएकाले समेत स्याउले राम्रो मूल्य पाएको छैन। पहिलो कुरा चाहिँ यहाँको स्याउको गुणस्तर कायम गरेर इन्डिया चाइनाबाट आउने स्याउसँग प्रतिस्पर्धा गर्न सक्ने किसिमको गुणस्तर उत्पादन गर्न सक्यो भने हामीले वर्षभरिमा जहिले लिए पनि हामीले यो स्याउ परिपक्व भएको अवस्थामा हामीले बजारमा पुर्याउन सक्ने हो। अब अहिले काँचो स्याउ मुख्य यही कारणले हो। अब पछि स्याउ बिक्दैन भनेर काँचो स्याउमा जे जति पैसा आउँछ बेचिहाल्नु भन्ने हिसाबले किसानहरूले लिन्छन्। अब त्यसले हाम्रो यहाँको स्याउको पहिचान हराउँछ। पछिल्लो समय राम्रै आमदानी गर्न थालेपछि स्याउमा किसानहरूले लगानी बढाएका त छन्, तर राज्यका निकायले बजारीकरण र भण्डारणका लागि व्यवस्था गर्न सके स्याउबाट जुम्ली किसान समृद्ध हुने सम्भावना प्रचुर देखिन्छ। रतन नेपाली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, जुम्ला। चरको व्यापार घाटा सही रहेको मुलुकका लागि पछिल्ला दिनमा केही सुखद संकेत देखा परेका छन्। कुनै बेला बिजुली आयात गर्ने मुलुक नेपाल अब भने विद्युत निर्यातक देशका रूपमा परिणत भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार पछिल्ला 85 दिनमा मात्र झण्डै 6 अर्ब रुपियाँ बराबरको बिजुली भारत निर्यात भएको छ। यसले चरको खडेरीमा वर्षात भए जस्तै राहतको महसुस भएको छ। हाल दैनिक रूपमा नै कुल 364 मेगावाट बराबरको बिजुली निर्यात भइरहेको छ। थप 600 मेगावाट बिजुली निर्यातका लागि प्राधिकरणले पहल गरिरहेको छ। माथिल्लो तामाकोसीको 456 मेगावाट र अन्य आयोजनाको 110 मेगावाट बिजुली समेत भारत निर्यातका लागि तयारी भइरहेको छ। भारतीय पक्षसँग निरन्तर संवाद भइरहेको र छिट्टै निष्कर्ष निस्किने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभएको छ। प्राधिकरणले चालू आर्थिक वर्षमा मात्र 16 अर्ब रुपियाँ बराबरको बिजुली निर्यात हुने प्रक्षेपण गरेको छ। थप बिजुली निर्यात भएको अवस्थामा आमदानीमा समेत वृद्धि हुनेछ। आगामी 2 वर्षपछि मुलुक पूर्ण रूपमा बिजुली निर्यात गर्ने देशका रूपमा परिणत हुने कार्यकारी निर्देशक घिसिङको भनाइ छ। नेपाल भ्रमणमा रहेको भारतको आसाम राज्यका आदिवासी समुदायले आदिवासीहरूबीच एकता र सद्भाव अभिवृद्धि गराउन पनि बेला बेलामा अन्तर्देशीय भेला आयोजना गरिनुपर्नेमा जोड दिएको छ। किराँत राई यायोख्या जिल्ला कार्य समिति सुनसरीले धरानमा आयोजना गरेको अन्तर्राष्ट्रिय आदिवासी सम्मेलनमा सहभागी हुन आएको भारतीय टोलीले सङ्खुवा सभाको मकालु हिमालमा गएर हिमालको पूजा पनि गरेको छ। यो दृश्य कुनै मेला र पर्वको नभई अन्तर्राष्ट्रिय आदिवासी सम्मेलनको हो। किराँत राई यायोख्या जिल्ला कार्य समिति सुनसरीले सोमबार धरानमा अन्तर्राष्ट्रिय आदिवासी सम्मेलनको आयोजना गरेको हो। नेपाल र भारतका आदिवासी समुदायहरूबीच सांस्कृतिक सद्भाव र हार्दिकता बढाउने उद्देश्यले सम्मेलनको आयोजना गरिएको किराँत राई यायोख्या जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईले बताउनुभयो। हाम्रो एक आपस बीचको सांस्कृतिक कला चाहिँ आदान प्रदान गर्दै एक आपसमा चाहिँ अन्तर सम्बन्ध कायम गर्दै अब भोलि विश्वभर रहेका विभिन्न देशका आदिवासीसँग यसरी नै हामी चाहिँ कार्यक्रम गरेर जान्छौँ। भारतको आसाममा रहेको कार्भो कुर्फा समुदायले आफ्नो पितृहरूको सम्झनामा शङ्खसभाको हिमालहरू मकालु, कञ्चनजङ्घा र सगरमाथा पुज्न नेपाल आउने प्रचलन रहेको छ। सोही अवसरमा अन्तर्राष्ट्रिय आदिवासी सम्मेलनको आयोजना गरी सांस्कृतिक सद्भाव बढाउन नेपालको किराँत समुदायले मनाउने साकेला नृत्य र भारत आसामको कार्भो कुर्फा समुदायले मनाउने निम्सो निरुङ नृत्य प्रस्तुत गरिएको थियो। आदिवासीहरूबीच एकता र सद्भाव अभिवृद्धि गराएको भारत आसामको कार्भो कुर्फा अमाई संस्थाका अध्यक्ष तनसिंह बेले बताउनुभयो। ऐसे हम लोग का कृति संस्कृति कैसे एक्सचेंज करेंगे, उसी का एम और उसी का विजन लेके हम लोग
नेपाल तो देश र भूगोल फरक भए पनि नेपाल र भारतको आदिवासीहरूको भावना एक भएको कार्यक्रमका प्रमुख अतिथि एवं धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ राईले बताउनुभयो। We are from the same community. No matter which country we live in, and our cultures are so similar. किराँती र कार्बो कुर्फा समुदायको केही संस्कार र संस्कृति मेल खाने भएकोले इतिहासको कुनै कालखण्डमा पूर्वजहरू एकै हुनुपर्ने किराँती र कार्बो कुर्फा समुदायको साझा धारणा रहेको छ। क्यामेरामा प्रवीण कोइरालाका साथमा सन्तोष राजवंशी, एनटिभी इटहरी समाचार, सुनसरी। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। नागरिकता विधेयकमा राष्ट्रिय सहमति कायम गर्न कांग्रेस र एमालेलाई राष्ट्रपतिको सुझाव। राष्ट्रपतिबाट फिर्ता विधेयकमाथिको संसदीय समितिको छलफलमा दलीय मतान्तर। त्रिभुवन विश्वविद्यालयको घटनालाई लिएर सदनमा प्रतिपक्षी दलको विरोध। समस्या तत्काल समाधान गर्न सरकारलाई संसदको रुलिङ। गठबन्धन दलहरूबीच सीट बाँडफाँड 2 दिनमा टुङ्गिने माओवादी अध्यक्षको दावी। केन्द्रबाट गठबन्धन नगर्ने तर दलहरूसँग चुनावी तालमेल गर्न सकिने एमालेको निर्णय। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा समानुपातिक प्रणालीमा भाग लिने दलको सूची सार्वजनिक। राजनीतिक दलले असोज 2 र 3 गते बन्द सूची पेश गर्नुपर्ने। दर खाँदै यस वर्षको तीज आज राति सुरु हुने। व्रतको अघिल्लो दिन खाने दर महिना दिन अघि नै खानु फजुल खर्चको विकृति भन्दै सर्वसाधारणबाट आलोचना। नासाद्वारा चन्द्रमासम्म पुग्ने विशाल रकेट प्रक्षेपणको तयारी अन्तिम समयमा स्थगित। इन्जिनमा समस्या देखिएपछि आज गर्न लागेको परीक्षण स्थगित। र खेल नियम विपरीतको आचरण देखाएको भन्दै एएफसीद्वारा नेपाललाई अनुशासनको कारबाही। मुख्य प्रशिक्षक अल मुतायरीले नियमितता झण्डै 9 लाख रुपियाँ जरिवाना। नेपालमा पछिल्लो 24 घण्टामा थप 226 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4011 जनाको परीक्षण गर्दा 226 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार 1525 जनाको पीसीआर परीक्षण गरिएको थियो भने 2486 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3235 पुगेको छ। पछिल्लो 24 घण्टामा 223 जना भने संक्रमण मुक्त भएका छन् भने सो अवधिमा कसैको पनि मृत्यु भएको छैन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी अन्तरिक्ष निकाय नासाले चन्द्रमासम्म पुग्ने विशाल रकेट प्रक्षेपण तयारी अन्तिम समयमा स्थगन गरेको छ। रकेटको इन्जिनमा समस्या देखिएपछि आजका लागि प्रक्षेपण स्थगित गरिएको नासाले जनाएको हो। मानवरहित रकेटमा देखिएको समस्या समयमै हल गर्न नसकिएपछि सम्भावित मिति सेप्टेम्बर 2 मा रकेट प्रक्षेपण हुने नासाले जनाएको छ। स्पेस लन्च सिस्टम SLS नाम राखिएको उक्त रकेट नासाले विकास गरेको अहिलेसम्मकै सबैभन्दा शक्तिशाली रकेट हो। रकेटले 50 वर्षपछि मानवलाई चन्द्रमामा पठाउन लागेको नासाको आर्टेमिस कार्यक्रमका लागि एउटा आधार स्तम्भ खडा गर्ने भनिएको छ। आर्टेमिस कार्यक्रमले मानवलाई पुनः चन्द्रमामा पुर्याउने लक्ष्य लिएको छ। कार्यक्रम अन्तर्गत पहिलो पटक अश्वेत र महिला अन्तरिक्ष यात्रीलाई चन्द्रमामा पठाउन लागि छ। रकेट प्रक्षेपण कार्यक्रममा सहभागी हुन फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टर पुग्नु भएकी अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले उक्त कार्यक्रमले नयाँ युगको सुरुवात गर्ने बताउनु भएको थियो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। विश्व बैंकले नेपाल सरकारलाई करिब 13 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। ऋण रकम नेपालको हरित, उत्थानशील र समावेशी विकासका लागि खर्च गरिने अर्थ मन्त्रालयले जनाएको छ। सहुलियतपूर्ण ऋण सम्झौतामा अर्थ मन्त्रालयका सहसचिव ईश्वरी प्रसाद अर्याल र मल्दिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका सञ्चालन प्रबन्धक लाडा इस्रेल कोभाले हस्ताक्षर गर्नुभएको छ। जल, भूमि प्रयोग, जलवायु, स्मार्ट कृषि, दिगो वन व्यवस्थापन, शहरी फोहोर र प्रदूषण लगायतका क्षेत्रहरूमा सरकारको प्राथमिकतामा रहेका नीतिगत कार्यहरूलाई सहयोग गर्ने विश्व बैंकले जनाएको छ।
रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको समस्या पहिचान र जग्गाको क्षेत्रफल एकिनका लागि गठन भएको कार्यदलले काम थालेको छ। जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख उमाकान्त चपाईको अध्यक्षतामा बुटवल उपमहानगरपालिकाको कार्यालयमा बसेको बैठकले मोतीपुर औद्योगिक क्षेत्रको नाममा रहेको जग्गा र सो क्षेत्रको वस्तुस्थितिको यथार्थ अवस्था पहिचान गर्नका लागि ड्रोनबाट नाप जाँच गर्ने निर्णय गरेको छ। कुन ठाउँदेखि कुन ठाउँसम्म कति जग्गा औद्योगिक क्षेत्रको नाममा रहेको हो भन्ने यकिन नभएकोले ड्रोनबाट नाप जाँच गर्ने र त्यसै अनुसार प्रतिवेदन तयार गर्ने निर्णय गरिएको कार्यदलका सदस्य सचिव बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले जानकारी दिनुभयो। र नापी नक्सागान गर्नलाई तत्काल यो नापी नक्सागान गर्ने चाहिँ जिम्मा मोतीपुर औद्योगिक क्षेत्रको कार्यालय प्रमुखलाई जिम्मा दिएको छ। खेलकुद समाचार। एसियाली फुटबल महासंघ एएफसीले खेल नियम विपरीतको आचरण देखाएको भन्दै नेपाललाई अनुशासनको कारबाही गरेको छ। कुवेतमा भएको एएफसी एसियन कप छनौटमा गत जेठ 31 गते इन्डोनेसिया विरुद्धको खेलमा आचार संहिता उल्लङ्घन गरेको भन्दै एएफसीले अखिल नेपाल फुटबल संघ एन्फालाई कारबाही स्वरूप जरिवाना गराएको हो। एएफसीको यो जरिवानासँगै एन्फाले $7,000 अमेरिकी तिर्नुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकको आजको खरिद दर अनुसार जरिवाना रकम झण्डै 9 लाख रुपियाँ हुन्छ। अघिल्लो खेलमा पहेँलो कार्ड पाएर निलम्बनमा परेका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतायरी गत जेठ 31 गते इन्डोनेसिया विरुद्धको खेल अघि ड्रेसिङ रुममा प्रवेश गरेको र खेलपछि एक्रिडिटेसन कार्ड लिएर मैदान प्रवेश गरेका कारण $6,000 जरिवाना गरिएको एएफसीले जनाएको छ। त्यस्तै इन्डोनेसिया विरुद्धको खेलको पहिलो हाफ सुरु हुन ढिलाइ गर्दा एन्फालाई थप $1,000 अमेरिकी जरिवाना गराइएको छ। नेपालले यो रकम 2 वर्षभित्र तिर्न सक्नेछ। तर घटनालाई पुनः दोहोऱ्याएमा एन्फालाई कडा सजाय दिने चेतावनी पनि एएफसीले दिएको छ। घरेलु टोली केन्या विरुद्धको चौथो अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा नेपाल पराजित भएको छ। नोर्वे स्थित जिमखाना क्रिकेट मैदानमा आज भएको खेलमा नेपाल 7 रनले पराजित भएको हो। यो जितसँगै 5 खेलको टी20 श्रृंखलामा केन्याले 2-2 को बराबरी गरेको छ। आजको खेलमा पहिले ब्याटिङ गरेको केन्याले 101 रन बनाएको थियो। 102 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 94 रन मात्र बनाउन सक्यो। नेपालका लागि रोहित पौडेलले सर्वाधिक 47 रन बनाएका थिए। केन्या विरुद्ध कप्तान सन्दीप लामिछानेले 5 विकेट लिए। दुई देशबीचको अन्तिम खेल तथा निर्णायक खेल भोलि हुनेछ। टी20 पछि नेपालले भदौ 17 गतेबाट केन्यासँगै 1 दिवसीय श्रृंखला खेल्ने कार्यक्रम तय भएको छ। अब मौसम देशभर आज राति आंशिकदेखि सामान्य बदलिरही प्रदेश 1 मधेस बागमती र लुम्बिनी प्रदेशका थोरै र बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 17 र 19 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। हामी समाचारको अन्त्यतिर आइसकेका छौं र प्रमुख समाचार अघि एउटा छोटो जानकारी। निर्वाचन आयोगले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि राजपत्रमा निर्वाचन आचार संहिता प्रकाशित गरेको छ। तर निर्वाचन आचार संहिता लागू गर्ने मिति भने निर्वाचन आयोगको बैठकले निर्णय गरेपछि मात्र लागू हुनेछ। यसैबीच समानुपातिक तर्फको बन्द सूची दलहरूले असोज 2 गते बुझाइसक्नुपर्ने मिति पनि तय भएको छ। अब प्रमुख समाचार।
नागरिकता विधेयकमा राष्ट्रिय सहमति कायम गर्न कांग्रेस र एमालेलाई राष्ट्रपतिको सुझाव। राष्ट्रपतिबाट फिर्ता विधेयकमाथिको संसदीय समितिको छलफलमा दलीय मतान्तर। त्रिभुवन विश्वविद्यालयको घटनालाई लिएर सदनमा प्रतिपक्षी दलको विरोध। समस्या तत्काल समाधान गर्न सरकारलाई संसदको रुलिङ। गठबन्धन दलहरूबीच सीट बाँडफाँट 2 दिनमा टुङ्गिने माओवादी अध्यक्षको दावी। केन्द्रबाट गठबन्धन नगर्ने तर दलहरूसँग चुनावी तालमेल गर्न सकिने एमालेको निर्णय। आगामी मंसिर 4 गते हुने निर्वाचनमा समानुपातिक प्रणालीमा भाग लिने दलको सूची सार्वजनिक। राजनैतिक दलले असोज 2 र 3 गते बन्द सूची पेश गर्नुपर्ने। दर खाँदै यस वर्षको तीज आज राति सुरु हुँदै व्रतको अघिल्लो दिन खाने दर महिना दिन अघि नै खानु फजुल खर्चको विकृति भन्दै सर्वसाधारणबाट आलोचना। नासाद्वारा चन्द्रमासम्म पुग्ने विशाल रकेट प्रक्षेपणको तयारी अन्तिम समयमा रोकियो। इन्जिनमा समस्या देखिएपछि आज गर्न लागि परीक्षण प्रक्षेपण स्थगित। र खेल नियम विपरीतको आचरण देखाएको भन्दै एएफसीद्वारा नेपाललाई अनुशासनको कार्यवाही। मुख्य प्रशिक्षक अलमुताइरीले नियम मिच्दा झण्डै 9 लाख रुपियाँ जरिवाना।